नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, बहस विश्लेषण गर्दै तपाईहरुका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास कार्यक्रममा गर्दै आएका छौं। यतिखेर यो देशमा सबैभन्दा पेचिलो मुद्दा अमेरिकी सहयोगको परियोजना मानिएको एमसीसी सम्झौता लागू गर्ने या नगर्ने, यसलाई संसदबाट पास गर्ने या नगर्ने भन्ने विषयले लिएर राजनीतिक वृत्त त तातेको थियो। कार्यकर्तादेखि जनमानसमा पनि एक किसिमको डर भए पैदा हुँदै अब यो विषय राष्ट्रिय मुद्दा मात्रै होइन, यो विषय अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ। पछिल्लो समय नेपालमा एमसीसी सम्झौता गरेसँगै 2017 पछि नेपालमा यो विषय त्यति धेरै बहस बनेको थिएन जति गत सरकारको पालामा यसलाई संसदमा दर्ता गर्ने काम भयो। अर्थात् केही बुदाहरूमा संशोधन गरिएको या परिमार्जित गरेर चाहिँ संसदबाटै पास गर्नुपर्ने प्रावधान अगाडि सारेसँगै नेपालका राजनीतिक दल र आम जनतामा एक किसिमको डर भए, सशंकित पनि पार्यो र शङ्काको प्रश्नले एउटा यतिखेर आम जनतालाई चाहिँ एउटा प्रश्न खडा भयो कि साँच्चीकै नेपालमा चाहिँ एमसीसी पास भएसँगै अमेरिकी सेना या यो इन्डो पेसिफिकको अङ्ग बन्छ कि बन्दैन भन्ने प्रश्न रह्यो र राजनीतिक दलहरूले जनतालाई बुझाउने भन्दा आफ्नो निहित स्वार्थ र राजनीतिको स्वार्थको रोटी सेक्ने काम गर्दा यो देशमा यतिखेर अब रडाको मच्चेको छ र दुई शक्तिशाली राष्ट्र, विशेष गरी सुपर पावर मानिएका विश्वका दुई शक्तिशाली राष्ट्र अमेरिका र चीनको यतिखेर टकराव र चेपुवामा नेपाल परिसकेको छ। र पछिल्लो समय नेपालका विभिन्न दलका नेता, प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ फोन गर्दै खास गरी अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लूले जुन किसिमले फोन गरेर एउटा धम्कीपूर्ण रूपमा, चेतावनीपूर्ण रूपमा चाहिँ यदि तपाईहरुले एमसीसी पास गर्नु भएन भने नेपालमा चाहिँ एमसीसी रोक्न चाइनाको प्रभाव रहेको र चाइनाको उसकाटमा तपाईहरुले नेपालमा एमसीसी फेल गरेको भन्ने हाम्रो ठम्मै रहन्छ र त्यसपछि नेपालमा चाहिँ हेरिने हाम्रो नीति परिवर्तन हुन्छ भनेर उनले कूटनीति भाषामा धम्कीपूर्ण अभिव्यक्ति दिएसँगै पछिल्लो समय चीन अलिकति सशंकित भयो र चीनले आज खास गरी चीनको परराष्ट्र मन्त्रालय र त्यसका प्रवक्ता वाङपिङले चाहिँ जुन किसिमको चाहिँ एउटा पत्रकार सम्मेलन गर्दै प्रवक्ताले भन्नुभयो कि अमेरिकाको धम्कीपूर्ण अभिव्यक्ति हाम्रा निम्ति स्वीकार्य हुँदैन र नेपालमा धम्कीपूर्ण कूटनीतिलाई हामी प्रतिरोध गर्छौं, अर्थात् यसलाई प्रतिवाद गर्छौं, यसको विरोध गर्छौं भन्ने जुन किसिमको अभिव्यक्ति आयो, यो सँगै अमेरिकी राजदूत रेन्डी बेरीले चाहिँ आज नै ट्विट गर्दै भन्नुभएको छ कि नेपालमा कुनै पनि हिंसात्मक गतिविधि हाम्रा निम्ति स्वीकार्य हुन सक्दैन। जुवारी चलेको छ अमेरिका र चाइना बीचमा। अब यो विषय नेपालको मात्रै रहेन, यो विषय अमेरिका र चाइना विश्वका दुईवटा शक्तिशाली सुपर पावरको चाहिँ बीचमा अब जुवारी चलेको छ, जसको चेपुवामा नेपाल परेको छ। एमसीसी एउटा बहाना थियो र बहानालाई लिएर यतिखेर जुवारी चलेको छ, वाक युद्ध सुरु भएको छ। अमेरिका र चाइनाको बीचमा नेपाल परेको छ। अब चाइनाले के गर्ला त नेपालमा एमसीसी रोक्न सक्ला? अब चीनले पुरै तागत लगाएर नेपालमा एमसीसी पास गर्ने परिस्थिति गरिरहँदा नेपालका नेताहरू भनेको अब एक किसिमले भनिन्छ केले के केरा हेरेको जस्तो मात्रै हुनेछन्। सिर्फ यी भनेका अब कठपुतली मात्रै हुनेछन्। पछिल्लो समय यो देशमा एमसीसी यति धेरै राष्ट्रिय स्वाधीनताको विषय बन्यो, अब यो विषय नेपालका राजनीतिक दलहरूको हातभन्दा बाहिर गयो र अमेरिका र चाइनाको वाक युद्ध सुरु भएको छ। र भनिएको छ, अमेरिकी राजदूत रेन्डी बेरीले आज भनिसक्नु भएको छ, नेपालमा कुनै पनि हिंसात्मक गतिविधि हामीलाई स्वीकार्य हुन सक्दैन, यसलाई स्वीकार्न सकिन। चाइनाले बताएको छ कि वास्तवमा नेपालमा अमेरिकाको धम्कीपूर्ण अभिव्यक्ति हाम्रा निम्ति स्वीकार्य हुन सक्दैन, यसको प्रतिरोध गर्छौं। यो विषयलाई आज विशेष गरी दुई शक्ति राष्ट्र सुपर पावरको बीचमा नेपाल चेपुवामा परेको छ। एमसीसी एउटा यस्तो एजेन्डा थियो जुन अर्थपूर्ण रूपमा हेरिएको थियो र अन्ततको त त्यही भइरहेको छ। एमसीसीलाई चाइनाले रोक्न खोजिरहेको छ। अमेरिका कुनै पनि कसरत बाँकी नराखेर एमसीसी लागू गर्न खोज्दा अब नेपाल रणभूमि बन्ने हो कि साँच्चीकै चाइना र अमेरिकाको यो वाक युद्धसँगै अब नेपालमा के परिस्थिति होला त्यो भने हेर्न बाँकी छ। तर योभन्दा पहिले एकैछिनपछि हामी पूर्व राजदूतसँग कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, खास गरी चाइना र चाहिँ अमेरिकाको टकरावमा यतिखेर नेपाल अब बन्ने भयो रणभूमि, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। नेपालमा एमसीसी सम्झौतामाथि लफडा मच्चिएर मुलुकको राजनीति नै बितोलिएका बेला दुई ठूला शक्ति राष्ट्रका चेतावनीपूर्ण सन्देशले झनै अनिष्टको संकेत गरेको छ। शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले एमसीसी कार्यान्वयनका लागि अमेरिकाले नेपालमा बलजफ्ती गरेको आरोप लगाए।
बेजिङमा पत्रकार सम्मेलन गर्दै चीनको आधिकारिक धारणा सार्वजनिक गरेका वान वेङले एमसीसी अनुमोदन नभए चिनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग नलिएको बुझ्ने अमेरिकी चेतावनीलाई नेपालमाथि दबाब दिइरहेको अर्थमा बुझेको स्पष्ट पारे। अमेरिकाले नेपालसँगको सहकार्यका नाममा धम्की कूटनीति सुरु गरेको चीनको सन्देश छ, जुन आफ्ना लागि स्वीकार्य नभएको भन्दै प्रतिरोध गर्ने चीनले चेतावनी दिएको छ। चीनको धारणा सार्वजनिक भए लगत्तै यता अमेरिकाले समेत सन्देश जारी गरेको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसीको विषयलाई लिएर हिंसा हुने वा हिंसा भट्काउने किसिमका विचारहरू आफ्ना लागि स्वीकार्य नहुने भन्दै घुमाउरो तरिकाले चीनको प्रतिवाद गरेका छन्। दूतावासको आधिकारिक एकाउन्टबाट ट्विट गर्दै राजदूत बेरीले भनेका छन्, लोकतन्त्रमा शान्तिपूर्वक विचार राख्ने छुट सबैलाई भए पनि हिंसा भट्काउने विचारहरू भने स्वीकार्य छैन। हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौँ। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो। यी दुई सन्देशले नेपाल दुई ठूला महाशक्ति राष्ट्रको टकरावमा भासिएको स्पष्ट संकेत गरेको छ, किनकि एमसीसी सम्झौता रोक्न पछिल्लो समय चीन लागि परेको चर्चा चल्दै आएको छ। यसका लागि एमसीसी विरोधी दलहरूलाई प्रभावमा पारेर खेल्दै आएको आरोप खेपेको चीन अब भने खुल्ला रूपमा उत्रिएको हो। अमेरिका भने नेपालमा एमसीसी लागू गर्न जस्तो सुकै मूल्य चुकाउन तयार छ। यसका लागि नेपालका राजनैतिक दलहरूलाई प्रभावमा पार्नेदेखि नेताहरूका घर घरमा पुगेर चेताउने पूर्ण भेटवार्ता चलाइरहेको छ। सदनदेखि सडक एमसीसीका मुद्दामा विभाजित भएका बेला दुई ठूला राष्ट्रको खुल्ला टकराव सुरु भएसँगै कतै नेपाल रणभूमि बन्दै त छैन भन्ने चिन्ता समेत सुरु भएको छ। दर्शकबिन, यो रिपोर्ट देखायो यतिखेर चीन र अमेरिका टकरावमा चाहिँ यतिखेर वाक युद्ध सुरु भएको छ। नेपालमा यतिखेर एमसीसी के गर्ने? अब चाइनाले पनि आफ्नो यतिखेरसम्मको जुन मौनता थियो त्यसलाई तोडेको छ र आज बेजिङमा चाहिँ पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपिङले चाहिँ जुन यतिखेर चाहिँ आफ्नो वक्तव्य जारी गर्नुभएको छ, नेपालमा कुनै पनि किसिमको धम्कीपूर्ण अभिव्यक्ति या अमेरिकाको धम्कीपूर्ण कूटनीतिलाई चीनले सहँदैन र चीनले यसको प्रतिरोध गर्छ। अर्थात् नेपालमा यस किसिमको अमेरिकाको धम्कीलाई चाइनाले कदापि स्वीकार्दैन भनेसँगै अमेरिकाले त्यसको घुमाउरो पाराले चाहिँ आज प्रतिवाद गरेको छ। खास गरी अमेरिकी राजदूत र्यान्डी बेरीले चाहिँ यतिखेर जुन प्रतिवाद गर्नुभएको छ, नेपालमा कुनै पनि हिंसा भड्काउने किसिमका अभिव्यक्ति दिन चाइनालाई नगर्न पनि आग्रह गरेको छ। चाइना र चाहिँ यतिखेर अमेरिकाको वाक युद्धमा नेपाल अब के होला त? नेपालका नेता अब नेपालको बसमा रहेनन्, यी विदेशीका चाहिँ चङ्गुलमा परिसकेका छन्। खास गरी अमेरिका लाइनमा को बस्ने र चाइना लाइनमा को बस्ने। आज चाइनाको इसारामा को नेताले चाहिँ अब एमसीसीको विपक्षमा जाने त अमेरिकाको पक्षधर मानिने नेताहरूले अब एमसीसीको पक्षमा मतदान गरेर यो रणभूमि बन्ने सम्भावना प्रबल देखिएको छ, जसलाई आशंका र एक किसिमले शङ्काको दृष्टिले हेरिएको थियो कि साँच्चीकै एमसीसी आयो भने चाइनालाई घेर्न खोजियो कि भन्ने आशंका जुन थियो, यतिखेर एमसीसीले अन्ततगत चाइना र चाहिँ अमेरिकाको विश्वका दुईवटा सुपर राष्ट्र जो चाहिँ सुपर पावर मानिने देशहरू छन्, यी देशको टकराव बढेको छ। यावत विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी यो नेपालमा एमसीसी विषयलाई चाइना र खास गरी चाहिँ यतिखेर अमेरिकाको यो वाक युद्धले अब नेपाललाई कहाँ पुर्याउला, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग पूर्व राजदूत हुनुहुन्छ डाक्टर रामभक्त ठाकुर, उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? ठीक छ। अब कुरा गरौँ खास गरी यो पछिल्लो समय नेपालमा एमसीसी मुद्दा अत्यन्तै पेचिलो बनिरहेको थियो। दलहरू सहकार्य गर्न खोजिरहेका थिए, सहमति खोज्ने प्रयास थियो, सदनमा कसरी लग्ने भन्ने विषयमा बहस चलिरहेको बीचबाट केही दिन पहिले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ एक किसिमको धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो, जसलाई आज चाइनाले मुख खोलेको छ कि नेपालमा अमेरिकाले धम्कीपूर्ण कूटनीति गर्यो, जसलाई चाइनाले स्वीकार्दैन र यसको प्रतिरोध गर्छौँ हामी भनेको छ। यो भन्नुको अर्थ के हो? चाइना कसरी आयो? आजको यो वक्तव्यलाई तपाईँले कसरी हेर्नु भएको छ? यो एक्सनको रियाक्सनहरू यी सबै हुन्। जुन किसिमले एक्सन आइरहेछ त्यसको यी सबै रियाक्सन हो। चाइनाको चाहिँ त्यो रियाक्सन हो। अमेरिकाले नै जुन किसिमले चाहिँ एउटा कोर्सिभ डिप्लोमेसी लिएछ, जबरजस्ती गरेर नेपालमा चाहिँ कुनै काम गराइहाल्ने, त्यो एउटा डिप्लोमेटिक कूटनीतिक तरिकाले को दृष्टिकोणले त्यति प्रशंसा गर्न सकिँदैन। नेपालको जनताले माने भने ठिकै छ, मानेन भने त्यो लिनै पर्छ भनेर जबरजस्ती गरेर जुन चाहिँ हाम्रो राष्ट्रिय हितमा छैन भन्ने त्यस्तो कुरामा चाहिँ जबरजस्ती नगरेकै राम्रो हुन्थ्यो। अब यो चाहिँ यस्तो हुनसक्छ, यसमा चाहिँ अब नेपाल यति चिप्लाएर बसेको छ, आफ्नो रियाक्सन दिन सक्दैन भनेपछि छर छिमेकीका देशहरू जति छन् उनीहरू सजग हुन्छन्।
किनभने कि त नेपाल सजग हुनुपर्ने हो, नेपालीलाई कन्ट्रोल गर्नुपर्ने हो, त कन्ट्रोल गर्ने अवस्थामा छैन र चाहिँ के रियाक्सन दिँदैन भने अरू देशहरू जो चाहिँ हामीसँग जोडिएको छ ऊ चाहिँ संवेदनशील हुने र सशङ्कित हुने। मोटामोटी चाहिँ पछिल्लो समय चाइना मौन थियो, तर उसको भित्री रूपमा चाहिँ विभिन्न किसिमका प्रपञ्चहरू जारी थिए। तर अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लूले जुन किसिमले चाहिँ नेपालका नेताहरूलाई चाहिँ तपाईँहरू पास गर्ने कि चाइनाको इसारामा तपाईँहरूलाई रोकेको मानिनेछ भनिएको थियो, जसलाई आज अन्ततगत चाहिँ चाइनाको परराष्ट्र मन्त्रालयको प्रवक्ता वाङ ओनपिङले चाहिँ जुन किसिमले चाहिँ यसको वक्तव्य जारी गर्दै उहाँले मुख खोल्नुभयो कि नेपालमा अमेरिकाको धम्कीपूर्ण जुन यो क्रियाकलाप छ या उसले दबाब दिइरहेको छ, यो कूटनीतिलाई हामी रोक्न सक्दैनौँ, हामी यसको प्रतिवाद गर्छौँ, यो स्वीकार्न सकिँदैन भन्यो। त्यसको लगत्तै नेपालका लागि अमेरिकी राजदूत जो हुनुहुन्छ रेन्डी बेरीले चाहिँ मुख खोल्दै के भन्नुभयो भने नेपालमा हिंसा भड्काउने कुनै पनि अभिव्यक्ति नदिन आग्रह गर्नुभयो उहाँले। यसको भन्नुको अर्थ के, नेपाल अब चेपुवामा परेको, हाम्रो कूटनीति असफल भएको, अब एमसीसी नेपालको मुद्दा होइन, यो चाइना र अमेरिकाको मुद्दा बनिसकेको हो। हो अहिले चाहिँ यस्तै किसिमले चाहिँ जब नेपालले कन्ट्रोल गर्न सक्दैन भने हरेक देशले जोसँग यसको चाहिँ सरोकार हुन्छ उसले यसलाई चाहिँ टिप्छ। यो चाहिँ स्वाभाविक कुरा हो। कि त हामीले यसलाई म्यानेज गर्नु पर्यो, नत्र चाहिँ यसले चाहिँ जस्तो अमेरिकाको यहाँ इन्ट्रेस्ट छ ऊ चाहिँ यहाँ लागिरहेको छ, जसै भए पनि चाहिँ लिने यहाँ गरौँ उहाँको अब के इन्ट्रेस्ट छ, अब त्यो चाहिँ मान्छे या जनताले मन पराएको छैन नि, यहाँ चाहिँ अब नराम्रो चाहिँ यसको विरोध भइरहेको छ हरेक किसिमले। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ जनताको आक्रोश मान्नुपर्छ। जनताले मन पराएका छैनन्। उतातिर अब चीनले चाहिँ यसलाई चाहिँ अब आफ्नो चाहिँ हितमा जस्तो उसको हुनसक्छ त्यो सीमामा चाहिँ के खतरा होला के होला, अब त्यसले चाहिँ त्यसो देखेर चाहिँ यसको रियाक्सन दिएको होला। किनभने म त भन्नु सक्दिनँ कि चीनले किन दिएको हो, तर किनभने यदि चाहिँ अब नेपाल चाहिँ यसलाई चाहिँ सम्हाल्नु सक्दैन भने छिमेकी राष्ट्रहरू आफू सशक्त हुन्छन्। तर यो त अहिलेसम्म रोकिएको थियो, अब त आम्ने सामने चाइना र अमेरिका नेपालमा आम्ने सामने एमसीसी मुद्दामा अब के हुन्छ भन्नु हो। त्यो त हो नि, यो त हामी सुरुदेखि नै भनिरहेछौँ कि नेपाल एउटा रणक्षेत्र बन्नेछ। नेपालले चाहिँ सम्हाल्न सकेन भने रणक्षेत्र हुनेछ र एमसीसी रणक्षेत्रको कारण बन्नेछ भन्ने कुरा त हामी आज 2 वर्षदेखि भनिरहेका छौँ। त्यो कुरा चाहिँ अब देखिरहेको छ भनेपछि हामीले भनेको कुराहरू त सत्य भइरहेको छ। अब यो मुद्दा त नेपालका नेताहरूको हातभन्दा फुत्किसक्यो, अब त अमेरिका र चाइना आम्ने सामने के गर्ने एमसीसी अब उहाँहरूका हातमा पुगिसक्यो। हेर्नुहोस् त, अब यो त एकदम नराम्रो सिनेरियो हो। यो नराम्रो सिनेरियो हो कि नेपालका कुराहरूको बारेमा चाहिँ अरू देशहरूले बोल्न थाले। यो चाहिँ नेपालको हाम्रो चाहिँ परराष्ट्र नीतिको कमजोरी हो। अब यो जुन अहिले पछिल्लो समय एमसीसीलाई सदनमा लग्ने या यसलाई चाहिँ वार्की पार गर्ने परिस्थितिमा जति गिजोलिएको छ या जति यो बाहिरी सतहमा चर्चा बनेको छ, यसलाई समयमै यसलाई सदनमा नलग्नु, यसको भनौँ न एक किसिमको बटम लाइन जुन अमेरिकाले दिएको छ 28 यो फेब्रुअरी अर्थात् 16 फागुन, यो जुन लगभग अब नजिकै छ, समय 10 दिन बाँकी छ, यो परिस्थितिमा जति ढिला गर्दैछौँ यसले कूटनीति रूपमा पनि हामीलाई असर गर्ने सम्भावना देखिएको हो। डाक्टर साहब, जति ढिला हुन्छ त्यति त विध्वंस हुन्छ, जनताहरू आक्रोशित हुन्छन्, तोडफोड हुन्छ, आगजनी हुन्छ। किन जनताले त्यो चाहेको छैन। सरकारले या पार्टीहरूको आफ्नो इन्ट्रेस्टले गर्दाखेरि यसलाई चाहिँ लगाउन खोज्ने त यो सरकार या चाहिँ पार्टी भनेको जनता सबैलाई चाहिँ मलाई लाग्दैन कि उनीहरूले अहिलेको अवस्थामा चाहिँ प्रतिनिधित्व गरिरहेका छन्। किनभने जनताको आवाज, जनताको चाहना बिल्कुलै अलग छ। तर यो चाहिँ पार्टीहरू कुन इन्ट्रेस्टले गर्दाखेरि यसलाई पास गराउन खोजिरहेछ, त्यो देख्दा देख्दै कि जनता यसको विरोध गरिरहेछ, यसमा चाहिँ रिभ्यू पार्टीले गर्नुपर्ने थियो। अब के गर्ने अब तपाईँलाई थाहा छ डाक्टर साहब, मैले अन्तिम प्रश्न राखेँ, छोटोमा जवाब चाहन्छु। डोनाल्ड लूले जुन भन्नुभएको थियो अमेरिकी सहायक विदेश मन्त्रीले कि नेपालमा यदि एमसीसी फिर्ता भयो या फेल भयो, यसलाई फिर्ता गरियो भने चाइनाको इसारा या चाइनाको दबाब र प्रभावमा यसलाई फेल गरियो भने हाम्रो बुझाइरहन्छ, नेपाललाई हेरिने नीति फरक बनाइन्छ भनेर उनले भनिसकेको छ। यो धम्कीपूर्ण अभिव्यक्तिलाई चाहिँ चाइनाले प्रतिवाद गरिसकेको छ, आज यसको खण्डन र यसलाई चाहिँ काउन्टर गरिसकेको छ, आम्ने सामने आएको छ। अब यो फेल पासमा धेरै कुरा निर्भर हुन्छ। फेल भयो, अमेरिकाले चाहिँ यसलाई हेर्ला, पास भयो, उसले भन्ने यो चाइनाले कि यसलाई चाहिँ नेपालमा चाहिँ अमेरिकाको प्रभाव बढ्यो। अब के हुन्छ, यो दुई शक्तिशाली राष्ट्र जो सुपर पावर राष्ट्रहरूको बिचको जुवारीमा नेपाल परेको छ, अब के होला एमसीसी प्लिज? हेर्नुहोस्, नेपालले के गर्नुपर्छ भने आफ्नो देशको हितमा चाहिँ हाम्रो बोल्नुपर्छ। यो किन चाहिँ नेपालले बोल्न सकेन, यो हामीले देखिरहेछौँ कि जहाँ जहाँ अमेरिकन प्रोजेक्ट जान्छ, मैले चाइनाको दबाब दिएको म त गइरहेकै छैन। चाइनाले चाहिँ अब चाहिँ बोल्यो,
किनभने यहाँ नेपालले बोलिरहेको छैन। तर यो नेपालले चाहिँ यसलाई आउटराइटली अहिले यसलाई हामीले अस्वीकार गर्नुपर्छ। किनभने अमेरिकन प्रोजेक्टहरू जहाँ जहाँ जान्छ त्यहाँ तुरन्तै चाहिँ आतंकवादी पछि पछि लागेर जान्छन्। यो त हामीले संसारभरि देखिरहेका छौँ। अब भारतको बोर्डरबाटमा चाहिँ सुरु हुने यो प्रोजेक्टहरू त्यहाँ त भारतमा आतंकवादी भरेका छन्। अब यो यति चाहिँ यो परियोजनामा चाहिँ आक्रमण हुन्छ कि 5 वर्ष त के हुन्छ, वर्ष 2 वर्षमै चाहिँ यहाँ मारापिट र बम्बार्डिङ र यताउति दुनियाँ हुन थाल्छ। आतंकवादी त किनभने हाम्रो बोर्डर त बन्द छैन, बोर्डर उनीहरू त आएर आक्रमण गर्छन् भनेपछि यो देशैको लागि हाम्रो स्वतन्त्रताको लागि यो त कस्तो भयो भने डाक्टर साहब पास गरे पनि सुख छैन, फेल गरे पनि सुख छैन। किन चाइनाले मुख खोलिदिइहाल्यो नि आज। होइन त चाइनाले त मुख खोल्नलाई त हामीले ढिलो गरेर चाहिँ चाइना चाहिँ विवश भएको हो। म चाहिँ चाइनाले पनि यसमा चाहिँ बोल्नुपर्ने म त जरुरत देख्दिनँ थियो। हो त यो त हाम्रो आन्तरिक मामला हो, यो हाम्रो देशको आन्तरिक मामला हो र मैले सुरुदेखि यही भनिरहेको छौँ कि यसले चाहिँ आतंकवादी गतिविधि अपना यहाँ इन्भाइट गर्छ नेपालमा र आतंकवादी गतिविधि आयो कि हाम्रो नेपालको चाहिँ स्वतन्त्रता या हाम्रो अस्तित्वमै खतरामा पर्न जान्छ। त्यसैले हामीले यसलाई अमेरिकालाई एउटा मित्रतापूर्वक हामीले अनुरोध गर्नुपर्छ कि यो हाम्रो देशको हितमा छैन, यसलाई चाहिँ बरु चाहिँ यसलाई अस्वीकार गरौँ र कुनै अर्को ठाउँमा अर्को कुनै प्रोजेक्ट छ जहाँ चाहिँ खतरा छैन त्यो प्रोजेक्ट हामी अमेरिकासँग जान सक्छौँ। डाक्टर साहब यो प्रतिष्ठाको विषय बनेछ, विश्वसनीयताको विषय बनेको छ। अमेरिका र चाइनाको बीचको वारमा अब नेपाल परिसकेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच जानकारीका निम्ति। विशेष गरी एमसीसी मुद्दा यतिखेर अब नेपालको मुद्दा रहेन। यो दुई विश्वका शक्तिशाली राष्ट्र सुपर पावर चाइना र अमेरिकाको यतिखेर वाक युद्ध सुरु भएको छ। आम्ने सामने आएका छन् यतिखेर। एमसीसी नेपालमा अब के गर्ने के नगर्ने। अमेरिकाले भन्यो यसलाई पास गर्नु भएन, चाइनाको प्रभाव र दबावमा चाइनाको इन्ट्रेस्ट अनुसार नेपालमा काम भइरहेको छ हाम्रो बुझाइरहन्छ र तपाईँहरूले किता परिवर्तन गरेको ठानिनेछ। चाइनाले आज मुख खोलेको छ कूटनीति रूपमा चाहिँ नेपालमा कुनै पनि धम्कीपूर्ण कूटनीति चाइनाका निम्ति भनौँ न एक किसिमको चाहिँ सही हुँदैन र यसलाई चाहिँ हामी प्रतिरोध गर्छौँ अर्थात् यसको विरोध गर्छौँ भनेर जुन भन्यो त्यसको लगत्तै अमेरिकी राजदूत रेन्डी बेरीले चाहिँ प्रतिवाद गर्नुभएको छ। नेपालमा हिंसा भड्काउने कुनै पनि अभिव्यक्ति नदिन चाइनालाई वार गरेको छ। अब यो आम्ने सामने चाइना र अमेरिका बीचमा नेपालको एमसीसी न निल्नु न उखल्नु, पास गरे पनि गाह्रो, फेल गरे पनि गाह्रो। अमेरिका र चाइनाको प्रतिष्ठाको विषय बन्यो। अब यो नेपालको विषय रहेन, अब चाइना र अमेरिकाको प्रतिष्ठाको विषय बनेसँगै नेपालमा एमसीसी परियोजना बडो पेचिलो बनेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। यतिखेर नेपालमा एमसीसी को विषय सदनमा टेबल गर्ने या चाहिँ यसलाई पास र फेल गर्ने विषय जुन किसिमले पेचिलो बन्दै गयो नेपालमा, यतिखेर यो विषय जति जति चाहिँ यसको चाहिँ गन्थन मन्थन एक किसिमको चर्चा गिजोलिँदै गयो, यसले चाहिँ नेपालमा यतिखेर बाह्य शक्ति विशेष गरी विश्वका दुई सुपर पावर राष्ट्र अमेरिका र चाइना आम्ने सामने आएका छन् एमसीसीलाई लिएर। कि एमसीसी अब अमेरिकाले पास गर्नुपर्ने दबाब दिएको छ भने चाइनाले भनेको छ यो सही हुँदैन हाम्रा निम्ति। अब एमसीसी नेपालमा रणभूमि बन्ने एउटा खतराको सङ्केतको रूपमा आएको छ। विश्वका दुई सुपर पावर राष्ट्र अमेरिका र चाइना आम्ने सामने अब नेपालमा के हुन्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। ल इनोभा सुनसरीबाट श्यामजी, अब कुरा गरौँ खास गरी अब यो एमसीसी नेपालका नेताहरूको हातबाट निस्क्यो है, तपाईँले बुझ्नुभयो होला। अब दुई शक्तिशाली राष्ट्र आम्ने सामने बोलिसकेका छन्। नेपालमा एमसीसी के हुन्छ? चाइना र अमेरिका आम्ने सामने एमसीसीलाई लिएर ल के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो छ, चीनले हाम्रा नेता उचाल्ने, भारत अमेरिकाले नेतालाई थर्काउने होइन, उसले पेल्ने, त्यसपछि संसद चल्न सकेको छैन, सरकार ढल्न सकेको छैन होइन। भारतले सीमा मिचाइ छ, बाटो बनाएछ है। अब चीनले यो एमसीसीका अथवा अमेरिकी साम्राज्यवादका सेना आयो भने नेपाली कसले बोल्छ र भन्ने शब्द छ नि, यो शब्द छ नि, नेपालले बोल्छ। त्यत्रो शक्तिशाली राष्ट्र, त्यत्रो साम्राज्यवादी राष्ट्र, उनले त वैधानिक तरिकाबाट नेपालमा कसरी प्रवेश गर्ने हो भन्न खोज्या हो क्या। यहाँ किन नबुझ्या क्या? अमेरिका सेना आउँछ, हामी नेपाली बोल्दैनौँ, केही गर्न सक्दैनौँ, त्यो थाहा छ नि। तर संवैधानिक तरिकाबाट नेपालमा कसरी पस्ने, त्यो मात्रै हो क्या यहाँ प्रश्न भनेको होइन। संसद चल्ने छैन, हेर्नु कानुन बन्ने छैन, लडाकु छ। यो नेपाल र अमेरिकाको सहयोग लेनदेन र आन्तरिक मामला थियो, तर चीनले यसमा मुख खोलिदियो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, त्यही त भनेको त। चीनले त अब त्यो भनेकै चीनको लागि हो। चीनको यत्रो दबाब छ व्यापारमा। हेर्नुहोस्,
चारैतिर व्यापारमा उसले दबदबा गरिरहेको छ। जसरी हुन्छ यहाँ साम्राज्यवाद नेपालमा साम्राज्यवाद लाग्ने र उसले चारैतिर एसियाका चीन मात्रै होइन भोलि भारतलाई हामीले विद्युत बेच्नका लागि निवेदन दिनुपर्छ सोध्नुपर्छ भन्ने छ नि भारतले पनि हान्छ क्या। यहाँ चीनको मात्र कुरै छैन। यो त हाम्रो र अमेरिका र हाम्रो बीचको विषयमा अब चीन पनि पसेको छ, भोलि भारत आउला, अन्य देश आउला। अब एउटा विषय मलाई भन्नुहोस् न, यो विषयले यतिखेर अमेरिकी राजदूत नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले मुख खोलिसक्नु भएको छ। नेपालमा हिंसा भड्काउने क्रियाकलाप या यो किसिमको अभिव्यक्ति नदिन चाइनालाई वार गर्नु भएको छ। उहाँले के भन्नुहुन्छ? अब के होला? अब चाइनाले त आफ्नो लागि बचावट गर्छ। यहाँ हामी त एकदम निर्दयी छौँ क्या, हामी बोल्दैनौँ। किनभनेदेखि शेरबहादुरले एमसीसी पास किन गराउन खोजे क्या? जब एमसीसी शेरबहादुरलाई यो पनि डर छ, एमसीसी छोडो अमेरिकाले हान्छ, एमसीसी पास गर भने यहाँका जनताले छोड्दैन क्या। फेरि गाह्रो छ नि यहाँ। अब एमसीसी पास नगर्यो अमेरिकाले मार्छ, एमसीसी पास गर भने नेपाली जनताले मार्छन् क्या। अब यो दुइटै त रडाको हेर्नुहोस्। त्यसबाट चाइनाले चाहिँ किन डर छ भने अब त यो त कस्तो भयो भने हेर्नुहोस्, अब यो चाइना र अमेरिका चाहिँ आम्ने सामने, नेपाल चाहिँ खालि यो एउटा कहिलेकाहीँ हुन्छ नि गोरुको लडाइँमा चाहिँ यो बाछाको मिचाइ जस्तो भयो। अब एकदमै चीनलाई यही डर छ क्या। यहाँ साम्राज्यवाद नेपालमा आयो भने मेरा लागि ठुलो खतरा छ नि, उसको लागि पनि। नजिकै छौँ नि हामी, वैधानिक तरिकाबाट नेपालमा प्रवेश गरेर उसले चीनलाई हान्ने नै हो क्या। नेपाललाई चाहिँ एउटा रणभूमि मैदान बनाउनै नै हो, सत्य हो क्या यो चाहिँ कुरो। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। वास्तवमा यतिखेर पछिल्लो समय नेपाल र अमेरिकाको बीचमा यो सहयोगी परियोजनाको रूपमा हेरिएको, अमेरिकी सहयोगी परियोजनाको रूपमा हेरिएको यो जुन विकासी परियोजना मानिएको थियो, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी कम्प्याक्ट रूपमा नेपालमा आउन खोजिरहेको जुन रकम थियो, यसलाई लिने या नलिने नेपालको यो हाम्रो आन्तरिक विषय थियो। तर यसमा चाहिँ चाइनाले मुख खोलेसँगै अब यो विषय नेपालको मात्रै रहेन। अब आम्ने सामने एमसीसीमा अमेरिका र चाइना आम्ने सामने आउनु भएको छ। खास गरी अमेरिकाले बताइसकेको छ यतिखेर कि चाइनाको प्रभावमा नेपालमा एमसीसी रोक्न खोजियो। अर्कोतिर चाहिँ चाइनाले बताइसकेको छ नेपालमा धम्कीपूर्ण अभिव्यक्ति नदिन अमेरिकालाई चेतावनी दिएको छ। र यसको प्रतिवाद गर्दै अमेरिकी राजदूत जो नेपालका लागि राजदूत हुनुहुन्छ रेन्डी बेरीले चाहिँ आज मुख खोल्नु भएको छ। नेपालमा हिंसा भड्काउने अभिव्यक्ति नदिन चाइनालाई वार गरेसँगै अब यो विषय नेपालका नेताहरूको हातबाट बाहिर गइसक्यो। अब प्रतिष्ठाको विषय बनेको छ चाइना र अमेरिकाका निम्ति। आम्ने सामने एमसीसीमा नेपाल रणभूमि बन्ने सम्भावना प्रबल देखिएको छ। यस विषयमा रहेर तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो सर नमस्कार, म खड्ग पौडेल। हजुर ल पौडेल सर, यहाँलाई स्वागत छ। अब एमसीसी नेपाली नेताहरूको हातमा रहेन, यो अमेरिका र चाइनाको चाहिँ प्रतिष्ठाको विषय आम्ने सामने अब के हुन्छ ल भन्नुहोस् त? अब हजुरको यो एसडी टिभी च्यानलमा हामी बोलिराखेका थियौँ, यो देशको असक्षम व्यक्तिहरू सक्षम होस्, सुधारोस्, सुध्रियोस्, राष्ट्रलाई सोचोस्, राष्ट्रका जनतालाई बुझोस्। यिनीहरूको जति पनि क्रियाकलाप गलत भए पनि, नेट खराब भए पनि यिनीहरू होसियारमा आओस् भनेर तपाईँ हामी खुब बोलिरहेका थियौँ, खुब बनिराखेका छौँ। अब चेतना अभाव, अब अर्को क्यापेसिटी नभएको, दिमाग नभएको, ज्ञान नभएको, आज एमसीसी पास भए पनि खतरा नभए नि खतरा। एमसीसी पास नहुँदैमा हाम्रो यस्तो सार्वभौम राष्ट्र नेपाल, एउटा शान्तिप्रिय नेपाल, विश्वले चिनेको नेपाल, विश्वलाई चिनाएको नेपाली गोर्खाली आज विफल भइसकेका छौँ। कसले गर्दा भने हामी नेपाली जनताले नेता भन्यौँ नि, खान नपाएकालाई, एउटा बुद्धि विवेक नभएकालाई, कमाउन आएको धूर्त व्यक्तिहरूलाई नेता भन्यौँ, भोट हाल्यौँ। यहाँ अहिले गाउँघरसम्म भोटकै कुरा गर्छ। अब यो सबै हामी नेपालीको धेरै नेपाली जनताकै भुल, नेपाली सेनाकै भुल, नेपाली अदालत न्यायालयकै भुल, नेपाली प्रशासनकै भुल। अब यो नेपाली हिजोसम्म अमेरिका र नेपालको विषय मात्रै थियो क्या, चाइनाले बोलेको थिएन। जब चाइना बोल्यो अब चाहिँ वार पारको अवस्था बन्यो कि अब प्रतिष्ठाको विषय जोडिएको छ चाइना र अमेरिकाको। हिजोसम्म चाइना नबोल्दा यो नेपालको विषय थियो, अब चाइना बोलेको छ, अब अमेरिका र चाइना आम्ने सामने। अब के होला ल भन्नुहोस् त?
हजुर हिजो अस्ति हजुरसँगै मैले भनेको थिएँ एमसिसी पास भयो भने चाइना हाम्रो टाढिन्छ। मित्र राष्ट्र चाइना पनि हो, त्यस्तै अरू मित्र राष्ट्र पनि धेरै टाढिन्छ। नेपालका आधार हुँदैन। हाम्रो सानो देश, गरिब देश, एमसिसी ल्याउन पर्छ भने राष्ट्रलाई कुनै नबिगारी, राष्ट्रलाई हानि नौसानी नपुर्याई यसलाई चाहिने अमेरिकासँग कूटनीतिक राम्रो प्रयास गरेर ल्याउन सक्थ्यो नि। अब खोइ त्यो विचार, ज्ञान, नेक, क्यापेसिटी अथवा भनौँ न एजुकेसन, कूटनीतिक अभ्यास, खोइ यही धुर्त एउटा अपराधी टाइपकोले राष्ट्र चलाएको धेरै भयो नेपालमा। हामी नेपाली सोझा त्यसकै पछि लागेका छौँ धेरै। अब मैले त यसै गरी धन्यवाद थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यतिखेर चाहिँ अमेरिका र चाइनाको यो वाक युद्ध सुरु भयो, एकले अर्कालाई चाहिँ प्रतिवाद गर्न थालेका छन् र दुई शक्तिशाली राष्ट्र, विश्वका सुपर पावर राष्ट्रहरूको चाहिँ यो अब आम्ने सामनेको लडाइँमा नेपाल अब रणभूमि बन्ने देखिएको छ। एमसिसीको विषय यति पेचिलो विषय बन्यो कि नेपालका दलहरू र नेपालका नेताहरूले चाहिँ समयमै यसलाई चाहिँ बुद्धि पुर्याउनु पर्थ्यो र समयमै यसलाई टुङ्ग्याउनु पर्थ्यो। तर जति जति यसलाई रोकियो, जति जति यसमा चाहिँ धमिलो पानीमा माछा मार्ने काम भयो, त्यति त्यति अन्य शक्तिलाई पनि बल पुगेको छ। र यतिखेर चाइनाले मुख खोलेसँगै अब यो नेपालको विषय रहेन, यो चाइना र यतिखेर अमेरिकाको विषय बन्यो। अब नेपालको हातबाट निस्क्यो एमसिसी। एमसिसी दुई शक्तिशाली राष्ट्रको हातमा पुगेको छ। अब नेपाली नेताहरूको हातमा सिर्फ बोली मात्रै छ, नेपाली जनतालाई कसरी चाहिँ थामथुम पार्ने। अब चाइनाले के भन्छ, नेपालका नेताहरू त्यो लाइनमा को बस्ने, अमेरिकाको लाइनमा को बस्ने। अब शक्ति राष्ट्रहरूको ध्रुवीकरणमा नेपालको राजनीति र एमसिसी विषय अब नेपालको विषय भन्दा यो चाइना र अमेरिकाको वारको विषय बनेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो। हजुर हजुर नमस्कार सर। कहाँबाट को बोल्नुभयो हजुर? म हजुर झापाबाट छविलाल खतिवडा। ल खतिवडा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो एमसिसी नेपालको नेताहरूको हातबाट फुस्क्यो, अब अमेरिका र चाइनाको विषयमा पुगिसकेको छ। अमेरिका पास गर्नुपर्छ भन्छ, चाइना भन्छ यसलाई स्वीकार्न सकिँदैन, या यो धम्कीपूर्ण जुन कूटनीति छ यसलाई हामी कदापि यसको चाहिँ स्वीकार गर्दैनौँ, यसको प्रतिरोध गर्छौँ भन्ने भन्नुभएको छ या भनिएको छ। अब के हुन्छ भन्नुहोस् त, यो नेपालका नेताहरूबाट त फुस्क्यो यो विषय त। अब यो कस्तो हुनु भने नेपाललाई चाहिँ एउटा परेड खेल्ने ठाउँ यी अहिलेका भनाउँदा नेताहरूले बनाउँदैछन्। जस्तो अब देउपाले तपाईँको अमेरिकाको गुलामी गर्नुपर्ने, भारतको गुलामी गर्नुपर्ने, प्रचण्ड माधव नेपालहरूले चीनको गुलामी गर्नुपर्ने, उनीहरूको त्यति नभइकन खाएको पनि नपच्ने, यी अर्काको गुलामी माग्ने भएर देशलाई पनि माग्ने बनाए, जनतालाई पनि कङ्गाल बनाए। यिनीहरूले गर्दाखेरि अहिले जनता पनि विदेशी खाडी मुलुकमा विदेश बाहिरको कारण पनि यिनै नेताहरूकै कारणले गर्दा हो खेती हो यिनीहरूको। अब के होला त एमसिसी त जति धेरै ढिला गर्यो त्यति धेरै विदेशी शक्तिले बोल्ने मौका पायो। त अब बढिसक्यो सर, यहाँ यो त अमेरिका र नेपालको धम्कीपूर्ण भाषण आइसक्यो। यो त सबै जनताले छ्याङ्ग बुझिसके नि त। अब तपाईँलाई थाहा थियो, हेर्नुहोस् त, यो त विषय के थियो भने अमेरिकाले दिने, नेपालले लिने, यो त चाइना आउन आवश्यक थिएन, तर चाइना पनि आइदियो। अब के हुन्छ ल भन्नुहोस् सर। अब तपाईँको बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि यो पनि अब अर्को अफगानिस्तान त नेपाल बन्नेवाला भइसक्यो त। यो समय र परिस्थितिले त्यस्तै त्यस्तै बनाउँदै लग्यो। यी नेताहरूको काइते तरिकाले गर्दा परिस्थिति पनि त्यस्तै त्यस्तै बन्दै गइसक्यो त देशमा त। अब कस्तो भने साँडेको मिसाई, साँडेको जुदाई, बाछाको मिसाई भने जस्तो नेपाल त त्यो अवस्थामा पुर्याइसक्यो यिनीहरूले। अब पुर्याउने को भने त यिनै हुनु। अहिले देखिहाल्नु हिजोसम्म त चाइना बोलेको थिएन, हिजोसम्म त चाइना बोलेको थिएन, उसले भित्री रूपमा के गरिरहेको थियो चालबाजी थाहा थिएन। आज त मुख खोलिदियो, आज चाइनाले खोलिदियो त। हिजोसम्म उसले तपाईँको भित्री चाल चालेको थियो, अहिले त बाहिरै खोलिदियो नि त। अन्तिम अवस्थामा त उसले पनि विस्फोटन मुखबाट निकाल्यो। अब त यो त दुई शक्तिशाली राष्ट्रको चेपुवामा हामी पर्यो। राष्ट्रको तपाईँको यहाँ त तपाईँको परेड खेल्ने ठाउँ बनाए नि त। हस्, थ्याङ्क यू सो मच खतिवडाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एउटा मात्रै कल हामी लिन्छौँ, अन्तिम कल। विशेष गरी यतिखेर विश्वका दुई सुपर राष्ट्र मानिने, सुपर पावर मानिएका अमेरिका र चाइनाको बीचको चाहिँ विषय बन्यो अब एमसिसी। नेपालका दलहरू र नेताहरूले समयमै बुद्धि नपुर्याउँदा र यसलाई टुङ्गो नलाउँदा आज यो विषयमा चाहिँ अब चाइना पनि प्रवेश गरेको छ। हिजोसम्म यो विशुद्ध अमेरिकाले सहयोग दिने, नेपालले लिने या नलिने नेपालको आन्तरिक मामिला थियो। तर आज चाइनाको बेइजिङबाट चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ता वाङ ओनपिङले चाहिँ जसरी मुख खोले प्रवक्ताले, त्यसपछि चाहिँ अब नेपालमा यो विषय अब नेपालको विषय भएन, चाइना र अमेरिकाको प्रतिष्ठा, इगो,
अब कसले वार मार्ने त, कसले जित्ने त, कसले बाजी मार्ने, अमेरिकाले जित्ने कि चाइनाले जित्ने? नेपाल र नेपालका नेताहरू भने यसका लागि सिर्फ यो चेसमा खेलिने एक किसिमको चालबाजीका चाहिँ प्यादा भनिन्छ नि, त्यो प्यादा जस्तो मात्र देखिएको जस्तो देखिन्छ। यस्तो परिस्थितिमा अब एमसीसी के होला? किनभने शक्ति राष्ट्रको जुधाइ, शक्ति राष्ट्र आम्ने सामने अब एमसीसीमा, नेपालमा एमसीसी कसले रोक्ने, कसले यहाँ चाहिँ लागू गर्ने, यो विषय बनेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो हजुर नमस्कार। हजुर नमस्कार। ल यहाँलाई स्वागत छ। अब हेर्नुहोस्, तपाईँले बुझ्नुभयो होला, कार्यक्रम सुन्दै हुनुहुन्छ भने अब यो एमसीसी नेपालको विषय रहेन। चाइनाले पनि आज मुख खोलिदिएको छ, अमेरिकाले अस्ति नै खोलिसकेको छ। अमेरिकाले दिने नेपालले लिने यो आन्तरिक मामिला थियो, तर आज चाइना पनि आइहाल्यो यसमा। अब धम्कीपूर्ण कूटनीति नेपालमा हामी सहन सक्दैनौँ, यसको प्रतिरोध गर्छौँ भनेर चाइनाले मुख खोलेसँगै आम्ने सामने अब एमसीसीमा अमेरिका र चाइना के हुन्छ अब भन्नुहोस्? यो एमसीसीको जुन कुरो छ नि हजुर, हजुर हजुर, अब यो पास गर्यो भनेदेखि नेपालको जनताले ढुट्टो बनाउँछ नेतालाई, प्रष्ट कुरो भइसकेको छ। किनभने नयाँ बानेश्वरमा त टर्म कन्डिसन हजुरले हेरिसक्नुभयो, नहेर्नु भएको होइन, हजुरको मिडियाबाट आइरहेको छ। पास गरौँ भनेदेखि अब नेपालले ढुट्टो बनाउँछ नेतालाई, पास नगरौँ भनेदेखि अमेरिकाले ढुट्टो बनाउँछ। किनभनेदेखि एउटा नेता पनि त चोखो त छैन, कुनै न कुनै सेक्सनमा त गाँसिएकै छ, होइन? नगाँसिएको होइन, जे पनि गर्छ अमेरिकाले, केही कर्म बाँकी राख्दैन, त्यो कुरो प्रष्ट छ। दुईटा कुरो छ। र एउटा कुरो हजुरको च्यानलबाट आज गलत हजुरको के आयो भन्नुहुन्छ भने अन्यत्र नलिनुहोस्। अब अमेरिका बोल्यो, चाइना पनि बोल्यो भन्नुभयो, अनि इन्डियाले किन छोड्नु भएको? उहाँले पनि त पासो थाप्नु भएको छ नि त। हेर्दै जानु, इन्डियाले पनि त केही न केही पक्कै बोल्छ। इन्डिया पनि छैन, उसले त बाटो हेर्दैछ के गर्ने हो नगर्ने हो। भन्नुहोस्। त्यसले गर्दाखेरि यो नेपालको अस्तित्व खत्तम बनाइसक्यो, मिटाइसक्यो, अब केही बाँकी राखेन। त्यसले गर्दाखेरि सबभन्दा राम्रो के हुन्छ भनेदेखि नेपालमा एउटा संविधानमा ठुलो राम्रो भूमिका के गरेको छ भने नि हजुर, जतिसुकै भ्रष्टाचार गर्नुहोस्, सर्लक्क राजीनामा दिनुहोस्, त्यो के थापठोस हुन्छ, केस केही हुँदैन। त्यो भन्दा पनि हिट लिस्टमा भयो भनेदेखि हजुरको समिति गठन गर्ने, जाँचबुझ समिति गठन गर्ने, अनि 6 महिना 1 वर्ष चाहिँ लम्क्याइदिने, सबैले बिर्सिन्छ, अनि यो टोकरीमा फालिदिने भनेर यो प्रक्रिया छ। त्यसले गर्दाखेरि यो नेताहरूले सर्लक्क अब देश जिम्मा लगाइदिनु पर्यो। जसको देश थियो पहिला उहाँलाई जिम्मा लगाउने अर्को विकल्प छैन। अब यति हो भन्नुपर्ने। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतोजी हुनुहुन्थ्यो यतिखेर धनुषाबाट, उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रमको निर्धारित समय सकियो। हेर्नुहोस्, यो देशमा पछिल्लो समय राजनेता चाहिन्छ, दृष्टि भएको एउटा भिजनरी लिडर चाहिन्छ भनेको त्यही भएर हो। नेपालमा जनताले स्पष्ट म्यान्डेट दिए केपी शर्मा ओली र तत्कालीन नेकपालाई, तर नेकपाको आन्तरिक घर झगडाको कारणले गर्दा यो देशका जनताको अभिमतको अपमान भयो। आज अल्पमतमा परेको यो अहिलेको परिस्थितिको सरकार, जो गठबन्धनको सरकार बन्यो, यसलाई जनताको म्यान्डेट थिएन, तर परिस्थितिले बन्यो। यो सरकार जनताले बनाउने भन्दा पनि अदालतको एउटा म्यान्डेट र खास गरी संसदबाट पनि उहाँहरूले विश्वासको मत लिनुभयो। यसको मतलब यो होइन कि यो सरकार जनताको होइन, तर जुन परिस्थितिबाट केपी शर्मा ओलीलाई दिइएको थियो त्यसको अपमान भयो र आज यो परिस्थिति आयो। यसको दोषी सबै राजनीतिक दलहरू हो। अब यो गाँठो फुकाउने कि विश्वका 2 सुपर पावर राष्ट्रलाई चाहिँ आम्ने सामने ल्याएर नेपालमा चाहिँ रणभूमि बनाउने र नेपाललाई अब यो कूटनीति रूपमा पनि कमजोर पार्ने, नेपालको अस्तित्व पनि नामेट पार्ने किसिमले जसरी आज देशको राजनीति भू राजनीति अवस्थाले गिजोलियो र यतिखेर आम्ने सामने विश्वका 2 सुपर पावर राष्ट्र चाइना र अमेरिका वाक युद्धमा सुरु भएको छ। नेपालमा एमसीसी के गर्ने? अब नेपालका नेताहरूको हातबाट फुस्क्यो। अमेरिकाले के चाहन्छ, चाइनाले के चाहन्छ, त्यसमा पुगेसँगै यो भुमरीमा अब कसले चाहिँ कसरी चाहिँ गेम खेल्छन्, कसको पल्ला कतिखेर भारी हुन्छ र साँच्चै के भनिन्छ यो हेर्नु, साँडेको जुदाईमा बाछाको मिचाइ हुने हो कि नेपाल आज 2 शक्ति राष्ट्रको बीचमा चेपुवामा परेको छ। नबनोस् कि यस्तो परिस्थिति कि साँच्चै के नेपाली जनताले सराप्नु पर्ने र यी नेतालाई चाहिँ वास्तवमै हेर्ने समय कस्तो बन्ला त्यो भने हेर्न बाँकी छ। समयमै बुद्धि पुर्याउँ, अझ पनि समय छ, केही ढिलो होला, तर पछि गएर पस्ताउनु भन्दा अहिले नै समयमै बुद्धि पलाउँदा राम्रो होला। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।